स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 23 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ द अर्थ इन द युनिभर्स। यस पाठ अन्तर्गत आज हामीले मेटियोर्स र कमेट्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीले कहिलेकाहीँ राति आकाशमा हेर्दाखेरि यस्तो किसिमको लाइटको धर्सोहरू देख्न सक्छौँ जुन एकैछिन आएर बिलाइहाल्छन्। यस्तो किसिमको प्रकाशको धर्सोहरू उत्पन्न हुनुको कारण चाहिँ मेटियोर्सहरूले गर्दाखेरि भएको हो। र त्यसैगरी केही वर्षको अन्तरालमा त्यस्ता आकाशीय पिण्डहरू देखा पर्छन् जसको चाहिँ यसरी लामो पुच्छर जस्तो भाग आएको हुन्छ। र यो आकाशीय पिण्डहरू विशेष गरी हामीले बेलुका पख सूर्य अस्ताइसके पछाडि र बिहान पख सूर्य उदाउनुभन्दा अगाडि देख्ने गर्दछौँ। यस्तो खाले आकाशीय पिण्डलाई हामी कमेट भन्न सक्दछौँ। मेटियोर्स भनेको नेपालीमा उल्काहरू हो भनेदेखि कमेट भनेको पुच्छरे तारा हो। आजको कक्षामा हामीले यिनै कमेट र मेटियोर्सको बारेमा जानकारी हासिल गर्दैछौँ। सुरुमा हामी कमेट्सको बारेमा पढ्दैछौँ जसलाई हामी पुच्छरे तारा भन्न सक्दछौँ। पुच्छरे ताराहरू पनि सौर्यमण्डलको सदस्यहरू हुन्। बीचमा सूर्य रहेको हुन्छ भनेदेखि हामीलाई थाहा छ यसको वरिपरि विभिन्न ग्रहहरू रहेका हुन्छन् र पृथ्वी पनि त्यस्तै एउटा ग्रह हो जुन सूर्यको वरिपरि आफ्नै एउटा एक्सिसमा यसरी परिक्रमा गरिरहेको हुन्छ। त्यसो भए कमेट्स अथवा पुच्छरे तारा भनेको सौर्यमण्डलको त्यस्तो सदस्य हो जसको यो अर्बिट चाहिँ सूर्यको वरिपरि यस्तो लाम्चो अण्डाकार आकारको रहेको हुन्छ र यो चाहिँ सूर्यको वरिपरि यसरी घुम्ने गर्दछ। यिनीहरू यसरी घुम्ने क्रममा जब सूर्यको नजिक आइपुग्छन् तब सूर्यको तापले गर्दाखेरि यसमा रहेको बाफहरू पग्लिएर त्यसैगरी सूर्यबाट उत्पन्न हुने सौर्य बतासले गर्दाखेरि यसमा रहेको धुलो कणहरू चाहिँ यसरी सूर्यको विपरीत दिशातर्फ यसरी पुच्छर जस्तो आकारमा फैलिएर जान्छन्। त्यही भएर यिनीहरूलाई पुच्छरे तारा पनि भनिएको हो। र यो एउटा कमेटको उदाहरण हामीले यो चित्रमा देख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कमेटको यो पुच्छर चाहिँ सूर्यको नजिक आउँदा मात्र हामीहरूले देख्न सक्छौँ। त्यसैगरी यो कमेटको विभिन्न भागहरूको बारेमा हेर्ने हो भनेदेखि विशेष गरी पुच्छरे ताराको 3 वटा भागहरू चाहिँ पाइएको छ। एउटा भाग भनेको न्युक्लियस जुन केन्द्रबिन्दुमा रहेको हुन्छ। त्यसैगरी अर्को भनेको कोमा जुन यो न्युक्लियसको वरिपरि रहेको हुन्छ भनेदेखि अर्को पुच्छर अथवा टेल। यसको केन्द्रीय भागमा चाहिँ जमेर बसेको बरफ त्यसैगरी जमेको ग्यासहरू र धुलकणहरू हुन्छन्, डस्ट पार्टिकल्सहरू हुन्छन्। र कुनै कुनै कमेटको यो केन्द्रको भागमा चाहिँ चट्टानहरू पनि पाइएको छ। त्यसैगरी यो केन्द्रको वरिपरि ग्यास त्यसैगरी धुलो कणहरू मिलेर बनेको कोमा हुन्छ। यो चाहिँ कोमा भनेको ग्यास र धुलकणहरू मिलेर बनेको एउटा वातावरण जस्तो हामीले भन्न सक्छौँ। एउटा एटमोस्फियर भनेको वायुमण्डल जस्तो हामीले चाहिँ मान्न सक्छौँ। त्यसैगरी यो टेल भनेको चाहिँ जब जब यो कमेटहरू सूर्यको नजिक आइपुग्छन् त्यतिखेर यो कमेटमा रहेको आइस, ग्यास अनि धुलो कणहरू चाहिँ सोलर विन्डले गर्दाखेरि सौर्य बतासले गर्दाखेरि सूर्यको विपरीत दिशातर्फ यसरी जान्छन्। यो आइस पनि पग्लिने गर्दछ किनभनेदेखि सूर्यको नजिक आइसकेपछि सूर्यबाट यो कमेटले ताप शक्ति पाउँछ। त्यही ताप शक्तिको कारणले गर्दाखेरि आइस चाहिँ पग्लिएको हुन्छ र साथसाथै त्यसको वरिपरि यो कोमामा रहेको डस्ट र ग्यासहरू चाहिँ यसरी सूर्यभन्दा विपरीत दिशातर्फ यसरी जान्छन् सोलर विन्डको कारणले गर्दाखेरि। त्यही भएर यसमा चाहिँ पुच्छर जस्तो आकार पैदा हुन्छ जसलाई चाहिँ टेल भनेर भनिन्छ। एउटा कुनै कमेटको हामीले निश्चित आकार बनाएर हेर्ने हो भनेदेखि जस्तो उदाहरणको लागि एउटा बीचमा यो जमेको डल्लो भयो जुन चाहिँ रकी पनि हुन सक्यो भनेको चट्टानले बनेको पनि हुन सक्यो। र त्यसैगरी यसको वरिपरि डस्ट तथा ग्यासहरूको एउटा पत्र भयो र जब जब यो कमेट चाहिँ सूर्यको नजिक आउँछ सूर्यभन्दा विपरीत दिशातर्फ चाहिँ एउटा पुच्छर जस्तो आकार पैदा हुन्छ जुन चाहिँ
यसकै डस्ट र ग्यासहरू यसरी परसम्म जाँदाखेरि यो पुच्छर चाहिँ बनेको हुन्छ। र यो जानुको कारण चाहिँ के छ भनेदेखि सूर्य जस्तो उदाहरणको लागि यो चित्रमा हामीले हेर्न सक्छौँ यो कमेट हो भनेदेखि सूर्यको स्थिति चाहिँ यतापट्टि हुनसक्छ, यतातिर सन हुनसक्छ। सनबाट के हुन्छ त यसरी सोलर विन्ड चाहिँ यो डिरेक्सनमा यो दिशाबाट यसरी आइरहेको हुन्छ। सोलर विन्ड सौर्य आँधी यसरी सोलर विन्ड आइरहेको बेलामा यो यसको वरिपरि रहेको डस्ट र ग्यासहरू चाहिँ यो कमेटको पछाडि यसरी पुच्छरको रूपमा यसरी परसम्म पुग्छन् र यसैलाई हामी टेल भन्न सक्दछौँ। अब यहाँनिर हामीले यो कमेटको विभिन्न भागको नामाङ्करण गर्नु पर्यो भनेदेखि यो बीचको भाग चाहिँ न्युक्लियस भनेर म लेख्न सक्छु। त्यसै गरी यो वरिपरिको भाग जहाँनिर डस्ट पार्टिकल र ग्यासहरू रहेको छ त्यो भनेको कोमा हो र यो पछाडि लामो भएर फैलिएको भाग चाहिँ यो चाहिँ टेल हो। र अधिकांश पुच्छे ताराहरू चाहिँ हामीले टेलिस्कोपको माध्यमबाट सजिलैसँग देख्न सक्छौँ। जब यिनीहरू सूर्यको नजिक आएका हुन्छन् तब टेलिस्कोपको प्रयोग गरेर हामीले सजिलैसँग यिनीहरूको अध्ययन गर्न सक्छौँ। भनेदेखि यदि सूर्यको नजिकै आएका छन् भनेदेखि यिनीहरूलाई नाङ्गै आँखाले पनि हेर्न सकिन्छ, हाम्रो आँखाले पनि अब्जर्भ गर्न सकिन्छ अथवा हेर्न सकिन्छ। र यिनीहरू केही वर्षको अन्तरालमा सनराइज भनेको सूर्य उदाउनुभन्दा पहिला, त्यसै गरी सनसेट भनेको सूर्य अस्त भन्दा पछि यिनीहरू आकाशमा देखा पर्दछन्। तर फेरि केही दिन पछाडि यिनीहरू सूर्यबाट फेरि टाढा टाढा हुँदै जाने भएको भएर यो पछाडिको टेल चाहिँ यो पछाडिको पुच्छर चाहिँ बिस्तारै हराउँदै पनि जान्छ। यस्तो खालको प्रकृति चाहिँ कमेटको हुन्छ भनेर हामी भन्न सक्ने रहेछौँ। अब विभिन्न कमेटहरू विभिन्न समयमा देखा परेका छन्। ती कमेटहरूको एउटा सूची हामीले हेर्दैछौँ। पहिलो कमेट रहेको छ हेलिज कमेट, जुन पहिलोपल्ट 240 BC ताका देखिएको थियो र यसले सूर्यको वरिपरि परिक्रमा गर्न लगाउने समय चाहिँ 76 इयर्स रहेको छ। त्यसै गरी अर्को कमेटको नाम लिनु पर्दाखेरि टेम्पल टटल भन्ने कमेट रहेको छ, जुन पहिलोपल्ट सन् 1366 ताका देखिएको थियो र जसको यो सूर्यको वरिपरि घुम्न लगाउने समय चाहिँ 33 वर्ष रहेको छ। त्यसै गरी अर्को कमेट रहेको छ एङ्की कमेट, जुन पहिलो पटक सन् 1786 मा देखा परेको थियो र यसले सूर्यको वरिपरि परिक्रमा गर्न लगाउने समय चाहिँ 3.3 इयर अथवा 3.3 इयर्स रहेको छ। त्यसै गरी एउटा कमेट रहेको छ जसलाई हामी सुमेकर लेभी भनेर चिन्दछौँ र यो सुमेकर कमेट चाहिँ यो कमेट अहिले चाहिँ अस्तित्वमा छैन र यो सुरुमा 1993 मा देखा परेको थियो र 1994 मा चाहिँ यो जुपिटरसँग आएर ठोकिएको थियो। यो कमेटको बारेमा के पनि भन्ने गरिन्छ भनेदेखि त्यतिखेर यदि सन् 1994 मा यो कमेट जुपिटरमा आएर नठोकिएको भएदेखि त्यो कमेट चाहिँ सिधै पृथ्वीमा आएर ठोकिन्थ्यो र पृथ्वी चाहिँ ध्वस्त हुने सम्भावना पनि रहेको थियो भनेर भन्ने गरिन्छ। किनभनेदेखि यो ठोकिँदाखेरि जुपिटरको सतहमा यो बृहस्पतिको सतहमा चाहिँ पृथ्वीको जत्रो खाल्टो परेको छ भनेर वैज्ञानिकहरूले भनेका छन्। त्यो कुरा चाहिँ विभिन्न अध्ययन अनुसन्धानले पनि पुष्टि गरेको छ। र त्यसै गरी अर्को एउटा कमेटको नाम लिनु पर्दाखेरि वासम्यान कमेट चाहिँ सन् 1927 मा पहिलो पटक देखा परेको थियो भनेदेखि यसले सूर्यको वरिपरि परिक्रमा गर्दा लगाउने समय चाहिँ 15 वर्ष रहेको छ। अब हामी उल्काहरू अर्थात् मेटियर्सको बारेमा पढ्दैछौँ। हामीले राति बादल नलागेको समयमा आकाशमा फर्केर हेर्ने हो भनेदेखि प्राय जसो हामीले यस्तो किसिमको प्रकाशको बाटो चाहिँ यस्तो देख्न सक्छौँ, जुन चाहिँ तारा खसेको जस्तो लाग्दछ। यही तारा खसेको जस्तो देखिने वस्तुहरू नै के हुन् त मेटियोर हुन्, जसलाई नेपालीमा उल्काहरू भनिन्छ र यसरी खस्दाखेरि यिनीहरू एउटा दिशाबाट अर्को दिशातर्फ छिट्टो खसेको जस्तो देखिने भएको भएर यिनीहरूलाई सुटिङ स्टार पनि भन्ने गरिन्छ र कसैले फेरि फलिङ स्टार पनि भन्दछन्। र यसरी धेरैवटा उल्काहरू चाहिँ एकैचोटि कहिलेकाहीँ देखा पर्ने गर्दछन्। निश्चित दिशातर्फबाट यसरी एकै ठाउँमा
आइरहेका हुन्छन् र यसरी देखा पर्ने उल्काहरूलाई चाहिँ धेरैवटा उल्काहरूको समूहलाई चाहिँ हामी के भन्न सक्दछौँ मेटियोर शावर भन्न सक्दछौँ जसलाई नेपालीमा भन्नुपर्दा उल्का वर्षा वा उल्कापात पनि भन्ने गरिन्छ। कहिलेकाहीँ यसरी मेटियोर शावर हुँदाखेरि ठुलो ठुलो आकारका उल्काहरू पनि आउने गर्दछन्। यदि उल्काको आकार ठुलो रहेको छ भनेदेखि त्यस्ता ठुलो उल्काहरूलाई फायर बल पनि भन्ने गरिन्छ र यिनीहरूको उत्पत्तिको बारेमा कुरा गर्ने हो भनेदेखि यिनीहरू या त सोलर सिस्टम अथवा सौर्यमण्डल बन्दाखेरि नै यो धुलोहरू चाहिँ यो सौर्यमण्डलको विभिन्न भागमा छरिएर यिनीहरूको चाहिँ उत्पत्ति भएको हुनुपर्छ कि चाहिँ यिनीहरू चाहिँ के हो त कमेट्स अथवा पुच्छ्रे ताराहरूको अवशेषहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ वैज्ञानिकहरूको आकलन रहेको छ। अब त्यसो भए यी कसरी यस्ता चम्किला देखिन्छन् अथवा यस्तो प्रकाशको यस्तो रेखा चाहिँ यिनीहरूले बनाउन सक्छन् भन्ने बारेमा कुरा गरौँ। जब यिनीहरू पृथ्वीको नजिक आइपुग्छन् यो पृथ्वीको वायुमण्डलभित्र चाहिँ प्रवेश गर्दछन् र पृथ्वीको वायुमण्डलभित्र प्रवेश गर्ने क्रममा यी त साना साना धुलोको कणहरू हुन्छन् हैन। यसरी प्रवेश गर्ने क्रममा यिनीहरू के हुन्छ त फ्रिक्सनले गर्दाखेरि अथवा घर्षणले गर्दाखेरि यिनीहरूमा चाहिँ ताप शक्ति उत्पन्न हुन्छ र यो ताप शक्तिको कारणले गर्दाखेरि नै के हो त यिनीहरू हिँडेको बाटोमा चाहिँ यस्तो खालको लाइटको बाटो चाहिँ यसरी देखिएको हो र यसरी यो फ्रिक्सनको कारणले गर्दाखेरि उत्पन्न हुने ताप शक्तिले गर्दाखेरि प्रायजसो उल्काहरू चाहिँ ग्यास अथवा बाफमा परिणत भएर पृथ्वीको सतहमा आउनुभन्दा अगाडि नै विलीन भएर जान्छन्। तर कुनै कुनै उल्का पिण्डहरू चाहिँ ठुलो रहेको छ भनेदेखि यिनीहरू सबै ग्यास अथवा बाफमा परिणत नभइकन केही मात्रामा चाहिँ यिनीहरूको केही अंश चाहिँ पृथ्वीको सतहसम्म आइपुग्छ र यदि यिनीहरूको अंश पृथ्वीको सतहसम्म आइपुग्ने हो भनेदेखि यिनीहरूले पृथ्वीको सतहमा क्षति पनि पुर्याउन सक्दछन् र यसरी पृथ्वीको सतहसम्म उल्काहरू आइपुग्छन् भनेदेखि त्यस्ता खाले उल्काहरूलाई चाहिँ हामी मेटियोराइट्स भन्दछौँ जसलाई नेपालीमा भन्नुपर्दाखेरि उल्कापिण्ड भन्ने गरिन्छ। अब उल्कापिण्डको अथवा मेटियोराइट्सहरूको प्रकार हामीले हेर्ने हो भनेदेखि कि चाहिँ यो स्टोनी प्रकारको रहेको हुन्छ भनेदेखि कि चाहिँ यो आइरोनी अथवा आइरन प्रकारको रहेको हुन्छ भनेदेखि कि चाहिँ यिनीहरू दुईटैको सम्मिश्रण। स्टोनी प्रकारको उल्कापिण्डमा प्राय जसो सिलिकाको मात्रा बेसी पाइन्छ भनेदेखि आइरनी अथवा आइरन प्रकारको उल्कापिण्डमा चाहिँ आइरन र त्यसै गरी म्याग्नेसियम जस्तो मेटलहरू अथवा धातुहरूको मात्रा चाहिँ बेसी रहेको हुन्छ भनेदेखि सिलिकाहरू चाहिँ यसमा कम रहेका हुन्छन् र त्यसै गरी स्टोनी आइरन प्रकारको मेटेराइट्सहरूमा चाहिँ सिलिका पनि उत्तिकै मात्रामा पाइन्छ भनेदेखि आइरन म्याग्नेसियम लगायतका मेटलहरू पनि उत्तिकै मात्रामा पाइन्छन्। ठुला उल्कापिण्डहरू चाहिँ पृथ्वीको सतहमा खस्ने हो भने ठुलो ठुलो खाल्टोहरू चाहिँ सिर्जना गर्न सक्दछन्। जस्तै यो उल्कापिण्ड यहाँनिर खस्यो भनेदेखि यो उल्कापिण्डले गर्दाखेरि पृथ्वीको सतहमा ठुलो खाल्टो बनाउँदछ र यस्तो खाले खाल्टोलाई हामी के भन्दछौँ क्रेटर्स भन्दछौँ। पृथ्वीमा भेटिने अथवा अहिलेसम्म पृथ्वीमा भेटिएका उल्कापिण्डहरू चाहिँ प्रायजसो आइरन प्रकारका रहेका छन् र हालसम्म भेटिएका उल्कापिण्डहरू चाहिँ 100 ग्रामदेखि लिएर 20,000 किलोग्रामसम्मका उल्कापिण्डहरू चाहिँ अहिलेसम्म फेला परेका छन्। यो उल्कापिण्डहरूको इतिहासलाई हेर्ने हो भनेदेखि करिब 50,000 वर्ष पहिले एउटा ठुलो उल्कापिण्ड अमेरिकाको एरिजोना भन्ने ठाउँमा खसेको थियो। यसरी अमेरिकाको एरिजोना भन्ने ठाउँमा खसेको उल्कापिण्डले बनाएको खाल्टोको व्यास चाहिँ लगभग 1256 मिटर रहेको छ भनेदेखि यसको गहिराई 174 मिटर रहेको छ। यो खाल्टो अहिले पनि अमेरिकाको एरिजोना भन्ने ठाउँमा देख्न पाइन्छ। र फेरि नामिबिया भन्ने देशमा अर्को ठुलो उल्कापिण्ड खसेको थियो जसको तौल करिब 60 मेट्रिक टन रहेको चाहिँ बताइन्छ र यसलाई चाहिँ होबा भन्ने नाम पनि दिएको छ। जब उल्कापिण्डहरू यसरी पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छन् यिनीहरूको वेग अथवा भेलोसिटी भनेको
35 किलोमिटर पर सेकेन्डदेखि लिएर 95 अर्थात् 95 किलोमिटर पर सेकेन्डसम्म रहेको पाइएको छ र 1 वर्षमा करिब 500 उल्कापिण्डहरू पृथ्वीको वायुमण्डलमा प्रवेश गरेको बताइन्छ। त्यसो भए उल्कापिण्ड, मेटियोर्स र मेटेओराइट्सहरू र साथसाथै कमेट्सको बारेमा हामीले अध्ययन गरेर के कस्तो जानकारी हासिल पाउँदछौँ भन्ने बारेमा तपाईहरूले विचार गरिरहनु भएको छ भनेदेखि आउनुहोस् त्यसको बारेमा छलफल गरौँ। कमेट्सको बारेमा हामीले अध्ययन गर्दाखेरि यसको सर्फेसमा कस्तो किसिमको इलिमेन्ट्सहरू रहेको छ भन्ने बारेमा हामीले जानकारी हासिल गर्न सक्दछौँ। जस्तो उदाहरणको लागि आइरन, म्याग्नेसियम जस्ता पदार्थहरू चाहिँ यसको सर्फेसमा रहेको जानकारी चाहिँ हामीले यो कमेट्सको अध्ययनबाट हासिल गर्न सक्दछौँ भनेदेखि, त्यसै गरी मेटियोर्सको अध्ययनले मैले अघि पनि भनेको थिएँ मेटियोर्सहरू सुरुवातमा सोलर सिस्टम बन्दाखेरि नै बनेका पनि हुन सक्छन्। त्यही भएर सोलर सिस्टमको उत्पत्तिको बारेमा पनि जानकारी हासिल गर्न सम्भव हुने भयो मेटियोरहरूको अध्ययनले गर्दाखेरि र साथसाथै यो कमेट्सहरूको बारेमा पनि यिनीहरूले जानकारी दिने गर्दछन्। त्यसो भए यो कमेट्स र मेटियोर्सहरूको अध्ययनबाट हामीले प्लानेट्स लगायतका विभिन्न आकाशीय पिण्डहरूको उत्पत्ति र बनावटको बारेमा पनि अध्ययन गर्न सक्ने रहेछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के पढ्यौँ भन्ने बारेमा एकचोटि सरसर्ती जानकारी हासिल गरौँ। हामीले आजको कक्षाको सुरुवातको भागमा कमेटको बारेमा पढ्यौँ। यो कमेटको आकारको बारेमा, कमेटको प्रकृतिको बारेमा पढ्यौँ भनेदेखि यो कमेटको पुच्छर किन देखिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गऱ्यौँ र साथसाथै विभिन्न कमेटहरूको नामको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। र त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर मेटियोर्स तथा मेटेओराइट्सहरूको बारेमा अध्ययन गऱ्यौँ। यिनीहरूको अध्ययनबाट हामीले के कस्तो जानकारी हासिल गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि हामीले आजको कक्षामा जानकारी हासिल गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, पुच्छ्रे तारा अर्थात् कमेट्सको बनावटको बारेमा छलफल गर्नुहोस्। 2 नम्बरको प्रश्न, कमेट्सको पुच्छर कसरी बन्दछ। 3 नम्बरको प्रश्न, विभिन्न कमेट्सको नाम लेख्नुहोस्। 4थो प्रश्न, मेटियोर शावर भनेको के हो। मेटियोर्स र मेटेओराइट्स बीच के भिन्नता रहेको छ। त्यसै गरी 6औं तथा अन्तिम प्रश्न, मेटियोर्स र कमेट्सको अध्ययनबाट हामीलाई के फाइदा हुन्छ। आजको कक्षा सकिएको छ। जाँदै तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।